यो भिडियोमा म तपाईलाई टेलिग्राममा च्याट फोल्डरहरू कसरी क्रिएट गर्ने र कसरी सहजै च्याट गर्न सकिन्छ, कसरी छुटाउन सकिन्छ यो बारेमा जानकारी दिनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, किनकि मेरो यो नयाँ च्यानल हो। यसमा चाहिँ ग्रोथ हुन अलिकति टाइम लाग्छ, तपाईले हेर्न सक्नुहुन्छ। हजुर, भिडियो राम्रो लागेमा भिडियोको अन्तिममा गएर एक लाइक अवश्य पनि गर्नुहोला र कमेन्ट गर्न भने नछुटाउनु होला। हजुर, आउनुहोस् भिडियोलाई सुरु गरौँ। हजुर, तपाईले सुरुमा टेलिग्राम ओपन गर्नुहोला। टेलिग्राम ओपन गरिसकेपछि तपाईले बायाँ तर्फ माथि देख्न सक्नुहुन्छ तीनवटा धर्कहरू, यहाँ चाहिँ टच गर्नुहोला। अलिकति तल सेटिङ्सको अप्सन देख्न सक्नुहुन्छ, यो सेटिङको अप्सनमा टच गर्नुहोला र तपाईले अलिकति तल यहाँ च्याट फोल्डर्स भन्ने अप्सन देख्न सक्नुहुन्छ, यहाँ टच गर्नुहोला। यहाँ अल च्याट्स भन्ने देखिरहनु भएको छ, यहाँ भन्दा तलपट्टि क्रिएट न्यू फोल्डरमा टच गर्नुहोला। चाहिँ तपाईले सुरुमा फोल्डरको नाम राख्न सक्नुहुन्छ, जस्तै मैले प्राइभेट राख्छु। प्राइभेट राखेर यहाँ तपाईले देख्न सक्नुहुन्छ एड च्याट्स। अब यो प्राइभेट फोल्डर भित्र चाहिँ कसको च्याट लिने त प्राइभेट हामीले कुरा गर्न सकिन्छ, उनीहरूको च्याटको बारेमा चाहिँ हामीले लिन सकिन्छ। यसरी चाहिँ हामी च्याटमा टच गरेर कतिजना चाहिँ त्यो फोल्डर भित्र राख्ने हो त्यहाँ चाहिँ क्रिएट गरेर यहाँ टिक चिन्हमा टच गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि हाम्रो प्राइभेट च्यानलको प्राइभेट फोल्डर भित्र यो च्याटहरू चाहिँ बसिसकेको छ। यसलाई डिलिट र एड पनि गर्न सकिन्छ। अब हामी यहाँ माथि सेभ भन्ने अप्सनमा टच गर्छौँ र सेभ गर्छौँ। हाम्रो यहाँ दुईवटा फोल्डर भयो। अब म च्यानलका लागि छुट्टै फोल्डर बनाउँछु। क्रिएट न्यू फोल्डरमा टच गर्छु र यहाँ चाहिँ माई च्यानल भनेर चाहिँ क्रिएट गर्छु। माई च्यानल भनेर क्रिएट गरिसकेपछि यहाँ एड च्याट्समा च्यानललाई राख्छु र त्यसपछि अरू पनि च्यानल भएको खण्डमा यहाँ राखेर टिक गर्न सक्नुहुन्छ। यहाँ टिक बटनमा टच गर्छु र यहाँ तपाईले देख्न सक्नुहुन्छ सेभ बटन, यहाँ सेभमा टच गर्छु। अब हाम्रो फोल्डर तीनवटा भइसकेको छ। अब अर्को भनेको म ग्रुप फोल्डर क्रिएट गर्छु। अब यहाँ चाहिँ ग्रुप लेख्छु र यहाँ च्याटमा टच गरेर आफ्नो एड गर्नुपर्ने हुन्छ। यहाँ मेरो कुनै पनि ग्रुप नभएको कारणले गर्दाखेरि म यहाँ सेभ मेसेज र यहाँ एउटा अर्को टिक गरेर यहाँ टिक लगाउँ। अहिले हाम्रो 4वटा फोल्डरहरू क्रिएट भइसकेको छ। ब्याक गएर हेर्न सकिन्छ हाम्रो फोल्डरहरू कसरी क्रिएट भयो भनेर। यहाँ माथि देख्न सक्नुहुन्छ अघि हाम्रो थिएन, अहिले प्राइभेट, माई च्यानल, अफिसियल भनेर फोल्डरहरू क्रिएट भइसकेको छ। यसरी नै धेरै फोल्डरहरू क्रिएट गरेर हामीले च्यानललाई राम्रोसँग कस्टमाइज गर्न सकिन्छ। आजको भिडियो तपाईलाई कस्तो लाग्यो कृपया सल्लाह सुझाव कमेन्ट गर्नुहोला र म अर्को भिडियोमा टेलिग्राम प्रिमियम तपाईले निशुल्क रूपमा कसरी लिने त्यो सिकाउने छु। आजलाई हामी छुट्टिन्छौँ। भिडियो कस्तो लाग्यो कृपया सल्लाह सुझाव कमेन्ट गर्न सक्नुहुन्छ।